बाल बिहे गर्यो श्याम दाईको त एकदम इन्ट्रेस्ट के भन्नु त ए राम्रोसँग हेर त विमल मर्या कि कहिले नमर्ने मान्छे मरेछन् बरा नजिकै भइनी हो उसलाई पनि दिँदैन बहिनी हो माटो काटी सफरियालीमा ए भनेकी छौ दुइटैलाई पाइन्न त्यसो भए कोही पनि चाहिन्न ए मकै पर्छ खुब मोडल देखेर यतापट्टि अस्मिता लेखेर ल थ्याङ्क यू हारे गाह्रो लाग्छ नि फोनमा बोलेको देखेर त सारी गर्नु त पर्छ बिस्तारै होइन अब टाइम पनि धेरै भइसक्यो गर्नु चाहिँ पर्छ अझै केही वर्ष दुई तिन वर्षमा गर्ने हो हजुर राम्रो छ संसारमा भेटिन्छ तिर्न भएको मान्छे तिर्न भएको खाली वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। यहाँको जम्बु टोलीलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार, धन्यवाद, धन्यवाद। आजको एकदमै मेन विशेष व्यक्तित्व हाम्रो ताराजी हुनुहुन्छ। ताराजीकै गीतको सुटिङमा हामी छौँ। सबै कलाकारलाई एउटै गीतमा तपाईँले समेट्नु भएको छ। समग्रमा सुटिङ कस्तो हुँदैछ आज? समग्रमा एकदमै खुसी छु र जीवन्त गीत हो होइन। भ्यू जाला नजाला त्यसै त मलाई सरकार पनि छैन, भ्यू जानको लागि पनि मैले गीत लेखेको होइन। र मलाई एउटा चाहिँ के थियो भने जीवन्त सम्झना रहोस् होइन, जीवन्त भनेर एउटा के अरे तिर्न भएको खोली पिर्न भएको मान्छे को हुन्छ र भनेर एकदमै अहिलेका सबभन्दा धेरै व्यस्त होइन अनि सबैभन्दा धेरै राम्रा राम्रा नायिकाहरू नायकहरू राखेर चाहिँ मैले भिडियो गरेको छु। राम्रै होला, सबैजनालाई एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो गीतमा अलिअलि निर्देशन गर्ने अलिअलि कथा गराउने काम पनि गरेको छु। अब उहाँहरूले सिकाइदिनु भएको छ एक्सन भन्नुपर्छ भन्ने कुरा हाँसो लाग्छ। राम्रो छ अघि कि अब क्यामेरा रोल हाम्रो एक्सनको बानी छ नि त है। अन्त त्यसै अनि दिदी अब क्यामेराम्यानले रोल भनिसक्नु भयो, बिचरा दिदी नयाँ हो नि त, दिदीले एक्सन भन्नु होला भन्दै सिनमा बस्छु एक्सनै आउँदैन, दिदी एक्सन पनि भन्नु ल भनेर देखेको। र ताराजीलाई एकदमै धेरै गाली आउनेवाला पनि छ सायद, किनभने यस्तो राम्री राम्री नायिकाहरूलाई तपाईँले गलामा पोते सिन्दुर लगाइदिनु भएको छ, यो खास के हो, यो के हो खास? अनि अभिनय त गर्नु पर्यो भयो, अभिनय गर्दा कसले गाली गर्छ? अनि उहाँहरू त अब उहाँहरू त कसैको बुढी पनि बन्न पर्यो, विधवा पनि बन्न पर्यो, छोराको आमा पनि बन्न पर्यो, उहाँहरूको यो कर्म नै त्यही हो। र उहाँ चाहिँ मेरो एकदमै गाउँको बहिनी हुनुहुन्छ, हाम्रो गाउँको सबभन्दा राम्रो मभन्दा 3 वर्ष खान्छु हुनुहुन्छ। ताराजी त अब 40 लाग्दैछु। दुवैजना नायक जिस्केको मभन्दा बहिनी हो, हामी भर्खर भर्खर के हामी त्यस्तो पुरस्कार लाग्यो नि बिचरा उहाँलाई, फेरि पुरस्कार लाग्छ भनेर हिजो मैले एउटा कुरा ढाड्दै थिएँ कि उहाँलाई, उहाँलाई सबैजनालाई विमल दाईहरू सबैजना आउनुभएको थियो, अनि मैले फेरि के हुनुहुँदो रहेछ नि हामीसँगै पढ्यौँ, म सेकेन्ड हुन्थ्यो उहाँ फर्स्ट हुनुहुन्थ्यो भनिदिएको पत्तै नभने यस्तो रमाइलो भयो। र दुवैजना नायिकाहरू एकदमै लोकदोरी क्षेत्रमा चर्चित नायिका चर्चित मोडलहरू हुनुहुन्छ तपाईँहरू दुवैजना, एकदम धेरैले चिन्नुहुन्छ। आज यो विवाह गरेको सिन छ, ट्याक्कै सिन्दुर पोते लगाउँदै गर्दाखेर यो फरक अनुभव चाहिँ कस्तो हुँदो रहेछ सारिका दिदी? अब यस्तो रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ होइन, प्रायः अब सिन्दुर पोतेहरू लगाएको सिन्दुरहरू त प्रायः भइ नै रह हुन्छ। तर यसमा चाहिँ हाम्रो के छ भने ताराको उहाँको गीतमा चाहिँ धेरैजना आर्टिस्टहरू छौँ कि सबैजनासँग काम गर्न धेरैजना भएको भएर चाहिँ हाम्रो कामले एकदम राम्रो भएको छ, प्लस गीत पनि राम्रो छ। फेरि हाम्रो सिङ्गर दाईहरू पनि राजु परियार दाई, खुमन अधिकारी दाई होइन, सबैजनाको मिक्स धेरैजनाले मिलेर गाउनु भएको छ कि त्यही भएर चाहिँ यो काम चाहिँ एकदम राम्रो हुन्छ कि भन्ने आशा, हेरौँ कस्तो हुन्छ। एकदम राम्रो पनि गर्नुभएको छ तारा।
के सन्चिता दिदी, कतिको फरक अनुभव छ त यो गीतमा, किनभने धेरै कलाकारहरू ताराजीले समेट्नु भएको छ, अग्रज अग्रज कलाकारहरू हुनुहुन्छ, कतिको आश गर्नुभएको छ गीतबाट? अब आश भन्दा पनि हामी जहिले पनि सुटिङमा एक्लै भएर काम गरिरह हुन्छ नि त, दुईजना कपाल भएर काम गरिरह हुन्छ। अब हामी सबैजना सँगै सारिका दिदी लगेर, अनि त्यसपछि गोविन्दाजी लगेर, अनि विमल दाई, अनि सिङ्गरहरू पनि हामीभन्दा सिनियर होइन, अनि राजु परिवार दाई, कुमन दाई, जुनाश्री दिजु, मन्जु दिजु, अनि हाम्रो के अरे तारा सिस्टर, सबैजना मिक्स भएर यसरी काम गर्न पाउँदा चाहिँ कस्तो छुट्टै खालको खुसी पनि हुँदो रहेछ, अनि काम पनि एकदम राम्रो भइरहेछ। एकदम मिहिनेत गर्नुभएको छ हिजो, नयाँ डाइरेक्सन गर्नुभयो अरे दिदीले, फर्स्ट टाइम गर्नुभयो अरे, अनि हामीले पनि अलिअलि आजकल छम्र दिदीले पनि राम्रो गर्नुभएको छ कि, त्यही भएर एकदम खुसी लागिरहेको छ। ओके, शङ्करजी त अब पछिल्लो समय भ्याइ नभ्याइ छ उहाँलाई, सिरियलमा भ्याइ नभ्याइ, पोडकास्टमा भ्याइ नभ्याइ, यता टाइम कसरी निकाल्नु भयो भने भन्ने कुरा हुन्छ। म त कस्तो गाह्रो लाग्छ नि, सुटिङमा आइन् दुइटैलाई मेरो श्रीमती बनाइदिए ताराले, उसँग सक्यो अब श्रीमती, उसको मेरो अब डिभोर्स भइसक्यो, सक्यो सिन सक्यो, झापड हानेर छोडिदिइसकेँ मैले, अब फेरि उता प्याचअप भएको सारिकासँग। ए ओके, तपाईँलाई मन पराएको सारिकाजी कि हाम्रो सन्चिताजी? अलिकति मन परेको यस्तो गर्छु बिचमा, नभए यस्तो गर्ने यस्तो। तपाईँहरू दुईजनाको झगडा चाहिँ परेन, अब दुवैजनासँग एउटासँग बिछोड, एउटासँग मिलन, अब एउटा गीतमा चाहिँ उहाँको र सारिकाजीको यो विदेशको टाइपको गीत छ, सूर्य खड्का दाइले मैले गाएको छौँ होइन, घुम्ती मोडेर भन्ने उहाँको रोल छ होइन, र यो समग्रमा भएकोमा उहाँको त अझै विधवा भएर है चुरा फुटाउनुदेखि लिएर सबै रोल छ, अनि उहाँको पनि एकदमै के अरे विमल दाई मरेर एकदमै बिरामी बुढालाई स्याहार गरेको गर्दा त्यस्तो छ, हुँदैन पात्रमा भन्नुभएको थियो नि एकचोटि सारिका दिदी र विमल दाईले खेलेको कि, त्यही भएर जहाँ पनि विमल दाई मरिरहने, श्याम दाई के भन्नु त, खै राम्रोसँग हेर उतै विमल मर्या कि, कहिले नमर्ने मान्छे मरे झन् बरा, सुटिङमा रोले कि श्याम दाई के भन्छ भाषा, त्यो वृद्धको रोलमा आज होइन हिजो, त्यही भएर मैले नराखेको, आज भएमा केही भएन तिमीहरूका कोही मरेन नि अरू पाइहाल्छौ भन्थ्यो, ओके। र शङ्करजीलाई चाहिँ जस्तो दुवैजना नायिकाहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई त निकै लामो समयदेखि दर्शकहरूले निहालिराख्नु भएको, अब विवाह धेरैले गरिराख्नु भएको छ, अब सिन्दुर दुवैजनाले लाउनु भएको छ, पोते दुवैजनाले लाउनु भएको छ, त्यो भएको भएर दुईजना मध्ये कसको चाहिँ बिहे पहिला हुन्छ जस्तो लाग्छ तपाईँलाई? खुलेर भनिदिऊ, फोनमा बोलेको देखेर त सारिका उच्याल बिजी हुन्छ फोनमा, काम गर्नुहुन्छ होइन, आफ्नो त्यो भएको काम गर्नुहुन्छ नि, काम सकेपछि अरू वास्ता होइन, त्यो फोन त गर्नै पर्यो होइन, त्यो देखेर तर काम गर्दै चाहिँ एकदमै दुवैजना एकदमै खुसी लाग्यो होइन, अब म त नयाँ भर्खरै केही खासै केही थाहा थिएन नि त, अनि उहाँहरूले नै सिकाउनुहुन्छ कि हजुर, उहाँहरूलाई चाहिँ यसो यो हिन्स दिएपछि ल यो सिन यसरी राख्न खोजेको कि भन्दा ल हामी यसो गर्छौँ न त, यो लभ सिन लिन खोजेको भन्दा ल हामी यसरी लिन्छौँ नि त भनेर, उहाँहरू एकदमै पर्फेक्ट हुनुहुन्छ नि त पहिलादेखि, भए त कति धेरै गीतमा खेल्नु भएको छ होइन, त्यही भएको कारणले पनि यति धेरै सजिलो भयो कि, अब के अरे तारा थापाले त यसो दुईजना मात्रै गरेको, सबै उहाँहरूकै हातमा हो, सबै उहाँहरूले नै गर्नुभएको हो, एकदमै राम्रो गर्नुभएको छ, त्यसको लागि म एकदमै खुसी छु, एकदमै आभार प्रकट गर्न चाहन्छु, र ज्याला खासै दिन मन थिएन, दिम जय ओके। भनेपछि यो वर्ष सारिकाजीको बिहे लगभग पक्का छ, जे पाए त्यही यत्तिकै गफ हार्नु भयो होइन, कामहरूको फोन, अब फोन अलिअलि त भइहाल्छ होइन, साथीहरू भइहाल्छ, साथीहरू होइन, साथी होइन केही छैन, दुइटा चाहिँ यस्तो ऊ दुइटाको डिफरेन्स है, सारिका चाहिँ फोन चलाएर बस्न रुचाउने, अनि सन्जिता फेरि टिकटक खिचिहाल्ने, फोटो खिचिहाल्ने,
मैले यस गर्दै चाहिँ गीत दिइहाल्नु न अनि सञ्जिता दिदीको चाहिँ चान्स छैन बिहे हुने देखिनँ म त हिजोबाट एकजनाको फोन आएको नि देखेन दुई दिन सँगै छ कोही हुनुहुन्न र अहिलेसम्म सारिका दि ओके सञ्जिता दिदी के भयो म पनि गएँ मेरो होइन बोल्दैन ऊ पछाडि गएर बोल्दैन त मुग्नेमै बोल्ने हो बोल्दैन छैन कि रहर कतिको हुँदो रहेछ अब तपाईँको त धेरै छ म्युजिक भिडियोहरू जस्तो तपाईँहरू दुवैजनाको छ र पनि स्याड गीतहरूमा चाहिँ हामी प्रायः तपाईँलाई एकदम धेरै देखिरहेका हुन्छौँ त्यो भएको भएर रहर कतिको हुँदो रहेछ साथीभाइहरूको सबैको विवाह हुँदै गर्दा फेरि सिन्दुर पोते लगाएर सुटिङमा धमाधम काम गर्दै गर्दा यो रहर भन्ने चिज चाहिँ कतिको जाग्दो रहेछ रहर त अनेस्टली भन्दा त्यस्तो धेरै बिहे गरौँ नै अहिले नै त भएको छैन तर गर्नु त पर्छ बिस्तारै होइन अब टाइम पनि धेरै भइसक्यो गर्नु चाहिँ पर्छ अझै केही वर्ष दुई तिन वर्षमा गर्ने हो हजुर मेरो चाहिँ पाँच वर्षपछि सोच्ने हो म चाहिँ दुई तिन वर्षमा तारालाई बोझ खुवाउने हो मैले बिहेको तपाईँहरू दुईजनाको मित्रता चाहिँ कस्तो छ हुन त शङ्करजी र ताराजीसँग त हामी धेरै जोडिरहेको तपाईँहरू दुईजना सँग पनि जोडिरहेका हौँ र पनि अब आज यो संयोग मिलेको छ चारैजना त्यो भएको भएर तपाईँहरू दुईजनाको मित्रता चाहिँ कस्तो छ तपाईँको र हाम्रो सञ्जिताजीको हामी छौँ एकदम मिल्छौँ नै हामी अझ हाम्रो म्युजिक भिडियो कलाकारसँग पनि सँगै छौँ अनि हाम्रो अब प्राय मन्थली मिटिङहरू हुँदा पनि हामी सँगै नै भइरहेको हुन्छौँ प्लस भेट हुँदा एकदम राम्रो छ त्यस्तो राम्रो छ भन्दैमा डेली फोन हुने भेटघाट हुने त्यस्तो चाहिँ छैन ऊ पनि आफ्नै काममा बिजी हुन्छ म पनि त्यस्तै छु तर भेट हुँदाखेरि चाहिँ एकदम राम्रो छ हामी अब सुटिङ सकेपछि यसो बसौँ न कफी खाऊँ भन्ने खाजाखेरि त्यसलाई छुट्छौँ राम्रो छ ओके जस्तो कतिपयको चाहिँ मनमुटाव हुन्छ अरे कामहरू धेरै भइराख्दाखेर बाहिर देखावटी रूपमा मात्रै मिल्ने भित्र चाहिँ एकदमै दुश्मनी हुने भन्ने खालको कुराहरू चाहिँ हामी सुन्छौँ कि त्यस्तो त छैन नि त होइन कस्तो पहिलो कुरा सारिका दिदी मभन्दा सिनियर हो म यत्तिकै रेस्पेक्ट गर्छु होइन मैले सारिका दिदीलाई हेरेर नै म आएको हो दोस्रो कुरा मैले दिदीलाई कहिले पनि मित्रताको रूपमा लिएन कि मैले जहिले पनि दिदी आफूभन्दा माथि नै राखेर मैले जहिले दिदीको लेभलमा राखेको भएर मेरो त्यो मित्रता अनि दुश्मनी अब कुरा काट्ने यो त्यस्तो त्यो त्यस्तो भन्नै आउँदैन क्या मलाई अब बाहिर कसले के सुनाइदिन्छ है मलाई चाहिँ थाहा छैन तर हाम्रो त्यही हो म्युजिक भिडियो कलाकारसम्म पनि हामी सुरुदेखि नै छौँ कि स्टार्टिङदेखि नै छौँ भेट पनि भइरहेको हुन्छ प्रायः पिकनिकमा पनि सँगै हुन्छ योचोटि चाहिँ अब हाम्रो दुवैको प्रोग्राममा चाहिँ म जान पाएन त्यही हो नभए राम्रो छ एकदम मेरो मित्रता भन्दा पनि दिदी हो शङ्कर दाईले अघिदेखि सोचिराख्नु भएको छ मेरो नि बिहे नभइदिएको भए बिहेको कुरा निस्किन्थ्यो होला भन्ने कुरा सोचिराख्नु भयो लाग्दैन मलाई त्यस्तो अब मेरो बिहे नभएको भयो मेरो बिहे धेरै वर्ष हुन्थेन होला कि सुरुमै गऱ्यो आनन्दै बाल बिहे गऱ्यो बाल विवाह त हो नि ल 18-19 वर्षमा भने होइन त्यो कलेज पढ्दा 11-12 पढ्दा गरेको बिहे अनि त्यही भएर फेरि यिनीहरूको चाहिँ लम्बिन थियो मेरो नि बिहे नभएको पछि गरौँला केटी मान्छेलाई त बरु बिहे गरिदिन्छु गइदिन्छु बस्दिन्छु भन्ने हुन्छ केटा मान्छेलाई त सबैले पाल्नु पर्छ तपाईँको लम्बी हो तपाईँ त बिहे गर्नुभयो तपाईँको त बिहे पनि टिक्यो मेरो त बिहे नि टिकेन त्यही भएर नि मलाई बिहे गर्नु मन लाग्दैन कि हुन्छ नगर्दा हुन्छ कि कुनै कुनै मलाई पछुतो त छैन त्यो कुरा ए म चाहिँ एकदम ह्याप्पी छु मलाई अब होइन यस्तो भए म एउटा कुरा भन्छु ल अब ताराले दोरी क्षेत्र नि खर्लप्पै खाइन् होइन गीत गाएर अनि सबै अब डाइरेक्सनमा पनि हात हालेकी छिन् लगभग खर्लबै खालिन् सबैजना आर्टिस्टहरू ठिकै ठिकै लाइभ दोरी सबै विदेश पनि जापान हङकङ युके होइन सबै भयो अब ताराको बिहे कहिले हामीले सोधेर हैरान भइसकेका छौँ ल ठिक छ सबैको बिहेको प्रसङ्ग आइरहेको बेलामा ताराजीले नि भन्नुहुन्छ यस्तो राम्रो राम्रो मान्छे कोखाम भएको बेला यिनीहरू राम्रो राम्रो मान्छेले बिहे गरिसकेपछि अनि बल्ल यिनीहरूको सबैको कन्यादान गरे कन्यादान दिएर बल्ल बिहे गर्ने अब सक्यो ओके अब हामी आजको गीतको सुटिङको गीत सुन्न सक्छौँ कथावस्तु नि हो कथावस्तु कस्तो छ भन्दा अब दुःख पाएको सबैजना यो संसारमा सुख कसैलाई छैन भन्ने हो कथा बस्यो त एउटा त विदेशको र घरको भइहाल्यो होइन त्यो हो र मैले त्यो अन्तरा नै अब थोरै केही चाहिँ सुन्नुहुन्छ है त ल कुन संसारमा भेटिन्छ
तिर्न भएको मान्छे तिर्न भएको खोली है। एकदमै मिठो छ क्या गीत त। थ्याङ्क यू। सबै सुनाएपछि त दर्शक श्रोताले सुन्नु न, त्यसै माथि पनि एकदम मिठो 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 आवाज भएकाले गाउनु भएको छ, त्यस कारणले गर्दा नि मेरो यति ओके। ल हाम्रो शङ्करजीको पनि हामी सुन्छौँ नि एउटा गीत, धेरै भयो गीत होइन, यो गीत त आउँदैन तर अरू कुनै होइन, अरू कुनै म उहाँको गीतहरूको एकदम जुन उहाँले टुक्काहरू गर्नुहुन्छ नि लाइभ जोडी मलाई एकदम मनपर्छ कि पर्सनली। सोचे थिइनँ के गर्थे के गर्थे बेन भावा सारिकासँग बिहे गर्थे ल ताराले भन्छिन्न ए किन यसै बनाउँछौ खिन्न म गाउँकी चेली कालेलाई दिन्न म माटो काटी चपरियालीमा ए ताडासँग टाटाडा जान्छु म त्यसो भए सञ्चिता लान्छु ए सबभरी नजिकै बहिनी हो उसलाई पनि दिँदैन बहिनी हो माटो काटी चपरियालीमा ए भनेकी छौ दुइटैलाई पाइन्न त्यसो भए कोही पनि चाहिन्न ए मकै पर्छ खुब मोडल देखेर यतापट्टि अस्मिता लेखेर ल थ्याङ्क यू। हारे हाम्रो नियम के थियो भने जो हार्छ त्यसैले घर लैजान्थ्यो, ताराले अब उस घर लान्छ मलाई। धेरै धेरै धन्यवाद छ, यो गीत सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, विशेष गरी अब हाम्रो धेरै सिनहरू खिच्न बाँकी छ, यहाँहरू आइदिनु भयो ए यहाँसम्म आएर यत्र क्यामेराहरू यसरी बनाएर हामीलाई साथ दिनुभयो, मेरो गीतको प्रचार प्रचार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आदरणीय दर्शक श्रोताहरू एकदमै माया गरिदिनु होला, एकदमै धेरै उत्कृष्ट काम गरेको